विश्वसनीय समाचार अनि पलपलको अपडेटका लागि एभरेस्ट इटिभी नमस्कार म दिपु लोहला सुरु गरौँ 5 न्यूज भक्तपुर नगरपालिकाले जनै पूर्णिमालाई लक्षित गरी बजार अनुगमन गरेको छ आइतबार गरेको खाद्य पसलहरूको अनुगमनमा सबै पसलमा कोभिड 19बाट सुरक्षित हुने गरी मास्क पन्जा सैनिटाइजर एप्रोनको व्यवस्था नभएको सबै पसलमा म्याद नागेका खाद्य सामानहरू बिक्रीका लागि राखिएको पाइएको अनुगमन समिति संयोजक राजकृष्ण गोराले जानकारी दिनुभयो अनुगमनमा सुरेश खाद्य स्टोर सचिन खाद्य स्टोर खोटेजा स्टोर देवना खाद्य स्टोर 79 इन्टरप्राइजेस लगायत भएको अनुगमनमा अधिकांशले नियम विपरीत खाद्य सामग्रीको बिक्री गरेको पाइएको संयोजक गोराले बताउनुभयो अनुगमनका क्रममा पसलमा दर्ता प्रमाणपत्र नभएको र नवीकरण नगरेको चिउरा प्याकेजिङमा लेबल नभएको खाद्य गुणस्तर तथा नियन्त्रण महाशाखाको अनुज्ञापत्र बिना केही सामग्रीको लेबल राखेको म्याद नागेको सामानहरू बिक्रीका लागि राखेको पाइएपछि म्याद गुज्रेका खाद्य सामग्री जफत गरी नष्ट गरिएको बजार निरीक्षक राम कृष्ण प्रजापतिले बताउनुभयो संस्कृति पर्यटन तथा नागरिक उद्यान मन्त्रालयले पशुपति क्षेत्र विकास कोषको प्रस्तावित गुरु योजनाको प्रभावकारी कार्यान्वयनका लागि स्थानीय सरकारवालाको राय सुझाव समेटेर अघि बढ्ने भएको छ सो प्रयोजनका लागि मन्त्रालयले विस्तृत अध्ययन गरी स्थानीय सरकारवाला समेतको राय सुझावका आधारमा अन्तिम प्रतिवेदन तयार गर्न 3 सदस्यीय कार्यदल बनाएको हो कार्यदलमा मन्त्रालयका सहसचिव तथा संस्कृति महाशाखाका प्रमुख प्रदीप कोइराला सहसचिव तथा योजना महाशाखा प्रमुख कमल भट्टराई र पुरातत्व विभागका महानिर्देशक दामोदर गौतम रहनु भएको छ गुरु योजनाका सन्दर्भमा सबै पक्षसँग परामर्श गरेर 1 महिनाभित्र प्रतिवेदन बुझाउने समय सीमा दिइएको छ कोषको प्रस्तावित गुरु योजना बारेमा आइतबार सरकारवाला सँगको छलफलपछि पर्यटन मन्त्री योगेश कुमार भट्टराईले 3 सदस्यीय कार्यदलको घोषणा गर्दै कोषको सम्पदा ओछ्यालमा पर्ने गरी कुनै पनि किसिमको काम नहुने स्पष्ट पार्नुभयो छलफलमा सहभागीको धारणा सुनेपछि पर्यटन मन्त्री भट्टराईले सरकारले तोकेको कार्य देशभित्र रहेर कोषले गतिविधि सञ्चालन गरिरहेको उल्लेख गर्दै पशुपतिका ऐतिहासिक पुरातात्विक र सांस्कृतिक महत्त्वलाई ओछ्यालमा पार्ने गरी कुनै पनि काम नहुने बताउनुभयो विश्वभर महामारीका रूपमा फैलिएको कोभिड 19 संक्रमणबाट बितेका 7 दिनमा विदेशमा 28 नेपालीको मृत्यु भएको छ भारतमा 25 र साउदी अरेबियामा 2 र दक्षिण अफ्रिकामा 1 जनाले ज्यान गुमाएका हुन् यो सँगै संक्रमणका कारण विदेशमा 189 नेपालीको मृत्यु भएको गैर आवासीय नेपाली सङ्घले जनाएको छ विश्वका 38 देशमा रहेका नेपाली कोरोना भाइरसको शिकार भएको र सबैभन्दा बढी भारतको महाराष्ट्रमा रहेका नेपाली रहेको बताउँदै सङ्घले लन्डनबाट आइतबार बिहान जारी गरेको प्रेस विज्ञप्तिमा लक्जमबर्गमा पारिवारिक जमघटमा भेला भएका 35 नेपाली एकै पटक संक्रमित भएको उल्लेख गरिएको छ यसैबीच सङ्घले हालसम्म कोभिड 19का कारण विदेशमा अलपत्र 37,424 जनालाई सम्बन्धित देशस्थित नेपाली दूतावास र कूटनीतिक नियोग लगायत अन्य स्थानीय निकायसँगको समन्वयमा स्वदेश फर्काइएको बताइएको छ अलपत्र परेकालाई नेपाल फर्काउन 54 उडानको व्यवस्था मिलाइएको पनि सङ्घले जनाएको छ दमौलीमा मास्क प्रयोग नगरी हिँड्डुल गर्ने 330 जनालाई प्रहरीले कारवाही गरेको छ बुधबारदेखि शनिबारसम्म मास्क प्रयोग नगर्ने व्यक्तिलाई कारवाही गर्दा रु 33,000 राजस्व सङ्कलन भएको छ प्रहरीले शनिबार 100 शुक्रबार 58 बिहिबार 72 र बुधबार 100लाई कारवाही गरेको प्रहरी नायब उपरीक्षक युवराज तिमल सिन्हाले जानकारी दिनुभयो जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालयले पहिलो चरणमा मास्क प्रयोगका लागि सचेतना कार्यक्रम सञ्चालन गरेको प्रहरी नायब उपरीक्षक युवराज तिमल सिन्हाले जानकारी दिनुभयो भारतको राज्यसभा सदस्य तथा समाजवादी पार्टीका पूर्व नेता अमर सिंहको निधन भएको छ पूर्व नेता सिंहको उपचारका क्रममा सिङ्गापुरमा निधन भएको पारिवारिक स्रोतले जनाएको छ नेता सिंहको सङ्घ 2011मा मृगौला प्रत्यारोपण गरिएको थियो 64 वर्षीय सिंह लामो समयदेखि अस्वस्थ रहँदै आउनु भएको थियो वरिष्ठ नेता तथा सांसद अमर सिंहको असामयिक निधनको खबरले अत्यन्त दुखित बनाएको रक्षा मन्त्री राजनाथ सिंहले सामाजिक सञ्जाल ट्विटरमा लेख्नु भएको छ समाजका हरेक विषयको यथार्थ संकलन अनि एना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिशन समाचारको निरन्तर अपडेटका लागि एभरेस्ट इटिभीलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला नमस्ते